नमस्कार, एजुकेसन मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा 1.43 मा वनको विषयबाट हामी विस्तृत रूपमा चर्चा गर्दै छौं र आजको सामग्रीलाई सुरुवात गर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुस्, नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुस् ताकि हामीले प्रसारण गरेका भिडियोहरू तपाई समक्ष पुगुन् र तपाईलाई चाहिँ केही सहयोग मिलोस् भन्ने हाम्रो प्रयास रहन्छ। अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ प्रवेश गरौँ है त। वन 1.3 मा रहेको छ वनको विषयमा। अब कुनै ठाउँको भूधरातल हावापानी माटो आदिले त्यस स्थानको वनस्पतिलाई प्रभावित गर्दछन्। हावापानीले वनस्पतिलाई प्रभावित गर्ने हुँदा यी दुई बीच अनिश्चित सम्बन्ध रहेको छ। नेपालको वातावरणीय संरक्षण र सन्तुलनमा वन सम्पदाको महत्त्वपूर्ण स्थान छ। यस सन् 1954 को तथ्याङ्क अनुसार देशको 45% भन्दा बढी भूभाग वन जंगलले ढाकेको थियो, तर सन् 1979 तिर 43%, सन् 1986 मा चाहिँ 37% र सन् 1998 मा चाहिँ 98 मा गरिएको एक सर्वेक्षणले चाहिँ वन क्षेत्रको केवल 39.6% रहेकोमा चाहिँ सन् 2014 मा वन सर्वेक्षणले फेरि वन क्षेत्र चाहिँ 44.74% पुगेको तथ्य देखाएको छ। विगतमा आवास तथा पुनर्वासका लागि धेरै ठाउँमा वन फडानी गरियो भने कतिपय क्षेत्रमा वनको अतिक्रमण पनि भयो हैन। अनि नेपालको भूधरातल तथा वन जंगलको विविधताका आधारमा नेपालको वनस्पति जगतलाई निम्नलिखित 5 समूहमा वर्गीकरण गर्न सकिन्छ। क उष्ण प्रदेशीय सदाबहार जंगल सब ट्रपिकल, अनि एभरग्रीन फरेस्ट भन्छ जसलाई फरेस्ट भनेर भन्छ। तराई भावर दुन सूर्य पर्वतको 1200 मिटर सम्मको उचाइमा पाइने उष्ण प्रदेशीय सदाबहार जंगलमा गर्मी र वर्षा यथेष्ट मात्रामा हुने हुँदा यहाँका रुखहरू अग्ला, मोटा, बलिया र सधैँ हरिया हुन्छन्। पूर्वदेखि पश्चिमसम्म समानान्तर रूपमा रहेको यो जंगल पहिले 4 कोससम्म फैलिएकाले यसलाई चाहिँ 4 कोसे झाडी पनि भनिन्छ। यहाँ साल, सिसौं, खैर, सिमल आदि प्रमुख वनस्पतिका साथै साँबे अनि त्यसैगरी ढड्डी, गाँज पनि पाइन्छन्। यस जंगलमा हात्ती, गैंडा, बाघ, भालु, मृग आदि वन्यजन्तु पाइने हुँदा यो क्षेत्र चाहिँ आर्थिक तथा जैविक दृष्टिले निकै महत्त्वपूर्ण मानिन्छ। खमा रहेको छ समशीतोष्ण पतझर जंगल, टेम्परेचर डिसाइडेस फरेस्ट भनेर भन्छ। अनि यसमा चाहिँ नि नेपालमा 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा चुरे पहाडको माथिल्लो भाग, मध्य भाग र महाभारत पर्वतको तल्लो भागको समशीतोष्ण पतझर जंगलमा पाइने रुख अग्ला र मोटा हुन्छन्। अनि तल्लो भाग सघन छायादार भए पनि माथिल्लो भाग चिसो हुनुका साथै तुषारो पर्ने भएकाले अधिकांश पात पतिङ्गर झर्ने हुँदा यो वन श्रृङ्खला पतझर भनिएको पनि हो। अनि उच्च भागमा केही मात्रामा चाहिँ पतझर र कोनधारी रुखहरूको मिश्रित जंगल पाइन्छ। यहाँ पाइने कडा र नरम जातका सदाबहार, पतझर र कोनधारी रुखमध्ये साल, सल्ला, देवदारू, चाँप, कटुस, ओखर, गुराँस, पिपल, चिलाउने, बर, बाँस, सिमल, उत्तिस, फलास, त्यसैगरी लाखुरी, चाँप प्रमुख छन्। यस्तो वन उष्ण प्रदेशीय सदाबहार जंगलभन्दा कम गुणस्तरको मानिन्छ। गमा रहेको छ समशीतोष्ण सदाबहार कोनधारी जंगल, कन्फ्रेस फरेस्ट भनेर भन्छ। कन्फ्रेस फरेस्टमा चाहिँ महाभारत पर्वतको माथिल्लो भाग तथा हिमाल पर्वतको तल्लो भागमा 2101 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा कोनधारी जंगल पाइन्छ। यहाँ वर्षैभरि चिसो हुने हिमपात भइरहने हुँदा रुख र रुखका पातहरू कोन जस्तै चुच्चो परेका हुन्छन्। यहाँको माटो सेपिलो हुने हुँदा सदाबहार जंगल हुन्छ। यहाँ मजौला नरम जातका रुख पाइने र यसमा पनि चाँप, सल्ला, देवदारू हैन, अनि त्यसैगरी कटुस, धुपी, सिमल, चिलाउने, बेतबाँस, उत्तिस, बाँस, गुराँस, भोजपत्र आदि उल्लेखीय मात्रामा रहेका छन्। घमा रहेको छ लेकाली वनस्पति वा घाँसे मैदान, अल्पाइन फरेस्ट। नेपालमा 3351 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा कम तापक्रम र कम वर्षा हुने पहाडी तथा तल्लो हिमाली क्षेत्रमा पाइने वनस्पतिलाई लेकाली वनस्पति भनिन्छ। यो उचाइमा चिसो र शुष्क जलवायु पाइने हुँदा यहाँ अग्ला, मोटा र कडा जातका रुखहरू
सब प्रिन सक्दैनन्। लेकाली वनस्पति मध्ये कम उचाइमा गुराँस निगाले र केही झाडी जस्ता रुखहरू 3600 मिटरसम्मको उचाइमा पाइन्छन् भने त्यो भन्दा माथि घाँसका ठूला ठूला फाँटहरू पाइन्छन्। माथिल्लो भागमा रङ्गी बिरङ्गी बुकी फूल जडीबुटीहरू पाइन्छन्। अङ्गामा रहेको छ शीत मरुभूमिको वनस्पति टुन्ड्रा भेजिटेरियन। अब नेपालमा 5000 मिटरको उचाइभन्दा माथि हिउँ पर्ने हुँदा यहाँ वनस्पतिहरू उम्रिन नसक्ने भएकाले हिउँ अड्डिने भिरालो ठाउँमा काँइ र लेउ मात्र पाइन्छन्। उम्रिन र हुर्कन नसक्ने यस्तो ठाउँमा उम्रेका लेउ र झ्याउलाई चाहिने टुन्ड्रा वनस्पति वा शीत मरुभूमिको वनस्पति पनि भनिन्छ है त। 1.4 मा रहेको छ खनिज। अब पृथ्वीभित्र रहेका तामा, कोइला, चुनढुङ्गा, पेट्रोलियम पदार्थ, ग्यास, खरी, गेरु, सिसा, म्याग्नेसाइट, सेलेट आदिलाई खनिज भनिन्छ। नेपाल प्राकृतिक स्रोत र साधनले सम्पन्न मुलुक हो। आर्थिक वर्ष 2065-66 मा यस क्षेत्रको कुल ग्राहस्थ उत्पादनमा 0.54% योगदान रहेको थियो। नेपालमा खनिज उत्खननका लागि गरिएको प्रयासको इतिहास त्यति लामो छैन। खनिज पदार्थको उत्खननलाई अझ प्रभावकारी बनाउनका लागि विक्रमसम्म 2024 मा भूगर्भिक विभागको स्थापना गरियो। यद्यपि यसको भूगर्भमा रहेका खनिज पदार्थलाई उपयोग गर्न सकिएको छैन। तालिका नम्बर 1.9 मा रहेको छ नेपालका खनिज साधनका सम्भाव्य क्षेत्रहरू है त। क्रमसङ्ख्या, उपलब्ध खनिज अनि खनिज पाइने स्थानहरूको बारेमा हामीले यहाँ बुझ्नेछौँ। अब एक फलाम चाहिँ पुल्चोकी, ठोसे, चितवन, कुलेखानी, भैँसे, प्युठान, बजाङ, डोटी, जन्तर, लब्दी, फर्पिङमा पाइन्छ। अब 2 तामा चाहिँ तामाखानी, सीमाखानी, कुलेखानी, बुद्धखोला अनि वाप्सा 12 बेसे, त्यसैगरी मार्फा, बन्दीपुर, ओखलढुङ्गा, इलाम डाँडा, म्याग्दीमा है त। अनि 3 अभरख चाहिँ नि अभरख, भोजपुर, डोटी, चैनपुर, सिन्धुलीगढी, ज्यामिरे, निबुवा गाउँ, त्यसै गरेर रसुवा, बजाङ, लमजुङ, गोसाइकुण्ड, सुन्दरीजल। 4 चुनढुङ्गा, चोबार, भैँसे, धनकुटा, मोरङ, चितवन, मकनपुर, पाल्पा, गोदावरी, सुर्खेत है त। त्यसै गरेर 5 सिसा चाहिँ गणेश हिमाल, पुल्चोकी, मकनपुर, बागलुङ, मार्फु, गलकोट हैन, मार्फु गलकोट, त्यसै गरेर तिप्लिङ अनि बैतडी। 6 जस्ता चाहिँ गणेश हिमाल, पुल्चोकी, माझेर खोला, नाम्पा। 7 गण्डक, चिसापानी, गढी, गोसाइकुण्ड, बराहा क्षेत्र। 8 खरी, सिन्धुपाल्चोक, खोटाङ, भोजपुर। 9 सिलेट, बन्दीपुर, बागमती, लुम्बिनी, गण्डकी, जनकपुर। 10 मार्बल, गोदावरी, महाभारत पर्वत श्रृङ्खला। 11 गेरु, सिन्धुपाल्चोक, चौतारा। 12 कोइला, दाङ, सल्यान, चौतारा, चितवन, मकनपुर, काठमाडौँ उपत्यकामा है त। 13 मा रहेको छ पेट्रोलियम चाहिँ कोइलावास, नेपालगञ्ज, धनगढी, मुक्तिनाथ, दैलेख, प्युटान, दाङ र तराई, चुरे पहाड, महाभारतको विस्तृत क्षेत्रफलमा पाइने सम्भावना निकै रहेको। ग्यास 14 मा रहेको छ ग्यास, तराईको विस्तृत भूभाग, मुस्ताङ क्षेत्र र काठमाडौँ उपत्यकामा। 15 मा रहेको छ सुनकोशी, बुढी गण्डकी, रिउ खोला, काली गण्डकीको बगर, बेरिङ, कोशी नदीमा फ्लेसर सुन पाइएको छ। अनि 16 मा रहेको छ चाँदी, चिसापानी, गढी, बागलुङ, पुल्चोकी। 17 मा रहेको छ कोवाल्ट, पाल्पा, गुल्मी, अरखाँची, धनकुटा। 18 मा रहेको सोडा चाहिँ सल्यान र डोटीमा। 19 मा रहेको छ सिधे नुन, बिरे नुन भनेको छ, त्यो चाहिँ रसुवा र स्याप्रु बेसीमा है त। रसुवाको स्याप्रु बेसीमा पाइन्छ। अनि 20 मा रहेको छ निवरेस र अन्य पत्थर दुर्लभ धातु, गोरखा, डडेलधुरा, जाजरकोटमा। 21 मा रहेको छ निकेल चाहिँ खोकलिङ, नाम्फा र अनि टुङथाङ, भोरलेमा पाइन्छ। अनि 22 मा रहेको छ म्याग्नेसाइट चाहिँ दोलखाको खरीढुङ्गा, उदयपुरको अनि कम्फ्यू घाट अनि मुस्ताङको चाहिँ नुनखानीमा पाइन्छ। 16 चाहिँ नेपाल परिचय 2079 को हो। अनि त्यसैगरी हामी हेर्दैछौँ अब 1.45 मा जलस्रोतको बारेमा है त। नेपाल समुद्री सुविधाबाट वञ्चित भए पनि जलसम्पदाको दृष्टिले ब्राजिल पछि विश्वको दोस्रो सबैभन्दा समृद्ध र एसियाको पहिलो राष्ट्र मानिन्छ। नेपालमा 6000 भन्दा बढी नदी नाला छन्। नेपालका 3 ठूला नदी कोशी, गण्डकी र कर्णालीको जलभण्डार क्षमता 1,00,000
48,000 क्युबिक मिटर अर्थात् कुल जलभण्डार क्षमता 74% रहेको छ। कुल जलविद्युत उत्पादन क्षमता करिब 83,000 मेगावाट रहेको छ। नेपालमा साना ठुला नदीहरूको प्रवाह, जलभण्डार र उपयोगिताका दृष्टिले नदीलाई चाहिँ निम्नानुसार 3 श्रेणीमा वर्गीकरण गरिएको छ है त। अब पहिलो स्तरका नदीहरू पहिलो स्तरका नदीहरू चाहिँ हिमालको हिउँ पग्लेर वा हिमालयबाट उत्पत्ति भई निरन्तर रूपमा ठुला जलराशिका साथ प्रभावित हुने सप्तकोशी, सप्तगण्डकी, कर्णाली जस्ता ठुला नदीहरू पहिलो स्तरका नदी हुन्। यस्ता नदी ठुला जलविद्युत र सिँचाइ आयोजनाहरूका लागि उपयोगी मानिन्छन्। दोस्रो स्तरका नदी हिमालय पर्वतभन्दा तलको महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भई कहिल्यै नसुक्ने, निरन्तर रूपमा जल प्रभावित हुने भए तापनि वर्षातमा बढी पानी हुने तर हिउँदमा चाहिँ पानीको मात्रा निकै घट्ने मेची, कन्काई, त्रियुगा, कमला, बागमती अनि बाणगङ्गा, तिनाउ, राप्ती, बबई, मोहना आदि दोस्रो स्तरका नदी हुन् है त। अनि तेस्रो स्तरका नदीहरूको बारेमा अब हामी हेर्दैछौँ। शिवालिक पर्वतमाला चुरे पहाडबाट उत्पत्ति भई मनसुनमा निकै ठूलो रूप लिने र हिउँदमा चाहिँ निकै कम हुने वा सुक्ने अस्थायी प्रकृतिका नदीहरू तेस्रो स्तरका नदी हुन्। यस्ता नदीमा चाहिँ सिर्सिया, तिलाबे, जमुनी, हर्दीनाथ, डुन्डुवा, अर्जुन खोला आदि पर्दछन्। यस्ता नदी वर्ष खेती तथा अल्पकालीन सिँचाइका लागि उपयोगी हुने गर्दछन् है। अनि हामी अब हेर्दैछौँ यहाँ 1.4.6 मा तालकुण्ड र पोखरीहरू। तिलिचो तालको यहाँ थोरै रूपमा चाहिँ चित्र पनि दिएको छ, यसलाई पनि हेर्न सक्नुहुनेछ। त्यति स्पष्ट त छैन तैपनि चाहिँ नि यहाँ रहेको छ। तिलिचो ताल मुस्ताङ जिल्लामा पर्दछ ल। अब त्यसै गरी यहाँ अब यसको बारेमा पढौँ। तिलिचो ताल समुद्री सतहदेखि 4,949 मिटरको उचाइमा चाहिँ फाक्से हिमालको काखमा रहेको छ। कुन हिमालको काखमा रहेको छ त्यो? फाक्से हिमालको काखमा रहेछ। यो मनोरम ताल मुस्ताङको साथमा अन्नपूर्ण हिमालको उत्तरी भेग मनाङ जिल्लामा पर्दछ। यो तालको लम्बाइ करिब 4 किलोमिटर तथा चौडाइ चाहिँ 1.2 किलोमिटर र गहिराइ चाहिँ करिब 200 मिटर रहेको छ। यस ताललाई तिलिचो वा तिलिचो ताल पनि भनिन्छ। तिलिचो वा तिलिचो ताल पनि भनिन्छ। यस तालको उत्तरतिर नीलगढी र दक्षिणतर्फ अन्नपूर्ण हिमाल पर्दछ। हिउँ, जल तथा ढुङ्गाको सौन्दर्यमा खुलेको हुनाले यो ताल अत्यन्तै मनमोहक छ है। अब हामी हेर्दैछौँ अर्को राराताल। अब यो राराताल चाहिँ मुगु जिल्लामा पर्दछ। यहाँ फोटो पनि थोरै दिएको छ तर स्पष्ट चाहिँ छैन, यसको नक्सा मात्रै थोरेर। राराताल मुगु जिल्लामा है। अनि मुगु जिल्लामा अवस्थित यो ताल नेपालको सबैभन्दा ठूलो तालको रूपमा प्रसिद्ध छ। यसको लम्बाइ 5.2 किलोमिटर छ भने चौडाइ चाहिँ 2.4 किलोमिटर रहेको छ। गहिराइ चाहिँ 167 मिटर छ। यो समुद्र सतहदेखि 2990 मिटर उचाइमा रहेको छ। यसलाई चाहिँ नि महेन्द्र ताल पनि भनिन्छ, किनभने महेन्द्रले चाहिँ नि नामाकरण गरेका थिए। महेन्द्र ताल पनि भनिन्छ। अब हामी हेर्दैछौँ एउटा चर्चित ताल फोक्सोन्डो ताल। फोक्सोन्डो ताल चाहिँ नि फोक्सोन्डो ताल डोल्पा जिल्लामा अवस्थित छ। फोक्सोन्डो ताल डोल्पा जिल्लामा अवस्थित छ। कान्जिरवा हिमालको दक्षिणी फेद तथा भेरीको मुख्य शाखा जगदुल्ला खोलाको सिरान कागमारा लेकको काखमा अवस्थित फोक्सोन्डो ताल समुद्री सतहदेखि करिब 3,613 मिटरको उचाइमा छ। 3,613 मिटरको उचाइमा अवस्थित छ। यो ताल उत्तर दक्षिणतर्फ लामो एवं पूर्व पश्चिमतर्फ चौडा देखिन्छ। यो तालको लम्बाइ करिब 4.82 किलोमिटर छ तथा चौडाइ चाहिँ नि 1.61 किलोमिटर रहेको छ। यस तालको स्थानीय नाम चाहिँ रिग्मो हो। यस तालको स्थानीय नाम चाहिँ के रहेछ? फोक्सोन्डो तालको रिग्मो। यो ताल तिनकुने लाम्चो आकारको छ। यो ताल रारा तालपछिको दोस्रो ठूलो र मुलुकको सबैभन्दा गहिरो ताल हो। यो तालको पानी अत्यन्तै चिसो भएको कारणले गर्दाखेरि यस तालमा कुनै किसिमका जीवात्मा पाइँदैनन्। यस तालको निकासको रूपमा रहेको सुलीगाड खोलामा करिब 176 मिटरको झरना पनि छ।
छोरोल्पा ताल अब छोरोल्पा तालको बारेमा हेर्ने हो भने यो ताल दोलखा जिल्लामा पर्दछ। यो समुद्र सतहदेखि 4580 मिटरको उचाइमा अवस्थित छ। यस तालको लम्बाइ 3 किलोमिटर, चौडाइ चाहिँ 0.5 किलोमिटर र गहिराइ चाहिँ 100 मिटर रहेको छ। यस तालमा करिब 8 करोड घनमिटर पानी रहेको अनुमान छ। विस्फोटन हुने खतरामा रहेको यस ताललाई विस्फोटनबाट बचाउन पानी बाहिर निकाल्न साइफन जडान गरिएको छ। अब हामी हेर्दैछौँ फेवाताल। फेवातालको पनि थोरै चित्र दिएको छ यहाँ। फेवाताल कास्की जिल्लामा अवस्थित छ। कास्की जिल्लाको पोखरामा रहेको फेवातालको लम्बाइ 4.8 किलोमिटर, चौडाइ 1.5 किलोमिटर र गहिराइ चाहिँ 24 मिटर रहेको छ। यो तालमा माछा पुच्छ्रेको छाया देखिने हुनाले बडो मनमोहक हुनुका साथै पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ। अब हामी हेर्दैछौँ रानी पोखरी है त। रानी पोखरीको बारेमा है त। रानी पोखरीको बारेमा हेर्ने हो भने राजा प्रताप मल्लले पुत्र शोकले पीडित आफ्नी रानी अनन्त प्रियालाई सान्त्वना दिलाउनका लागि रानी पोखरीको निर्माण गरेका थिए। यो पोखरीको लम्बाइ 180 मिटर, चौडाइ चाहिँ 140 मिटर र क्षेत्रफल झन्डै 32 रोपनी छ। यस पोखरीको उत्तर पूर्व र उत्तर पश्चिम कुनामा भैरव र दक्षिण पूर्वमा कुनामा महालक्ष्मी र दक्षिण पश्चिम कुनामा चाहिँ 16 हाते गणेश स्थापना गरिएको छ। टौदहको बारेमा पनि टौदह चाहिँ काठमाडौँ जिल्लामा रहेको छ। टौदह पनि काठमाडौँ उपत्यकाका जलमय भएको अवस्थामा मञ्जुश्री टौदहको अब बारेमा हामी पढ्छौँ विस्तृत रूपमा। काठमाडौँ उपत्यका जलमय भएको अवस्थामा मञ्जुश्रीले खडकले काटेर वा भगवान कृष्णले चक्र प्रहार गरी चोबारको गल्छी काटेर पानी बाहिर पठाएपछि यहाँका नागहरू पनि बाहिर जानुपर्ने अवस्था सिर्जना भएकाले चोबार भूतखेल भन्ने ठाउँमा पोखरी बनाई सोही ठाउँमा नागहरूका राजा कर्कोटकलाई बस्ने ठाउँ दिएकाले टौदहलाई कर्कोटक नागको वासस्थान पनि भनिन्छ। यो 84 रोपनी जलक्षेत्र सहित 96 रोपनी जग्गामा फैलिएको छ। दर्जनौं प्रकारका पंक्षी यहाँ पाइने हुँदा चराहरूको अध्ययन र अनुसन्धानका लागि यो ठाउँ आकर्षण छ है। त्यसैगरी अर्को रहेको छ घोडागोडी ताल। घोडागोडी ताल चाहिँ कैलाली जिल्ला अन्तर्गत महेन्द्र राजमार्गको उत्तरतर्फ हत्केलाको आकारमा 1.5 हेक्टर क्षेत्रफलमा फैलिएको घोडागोडी ताल रहेको छ। यस तालको बीचबीचमा 4-5 वटा थुम्काथुम्कीहरू बनेका छन्। यो तालको छेउमा घोडागोडी मन्दिर रहेकाले सोही मन्दिरको आधारमा तालको नामकरण गरिएको हो। यो तालको छेउको जङ्गलमा दुर्लभ पंक्षी अनि धनेशका अतिरिक्त अनेकौं पशुपंक्षीहरू पाइन्छन्। तालभित्र माछा, गोही, कछुवा आदि पशुपंक्षीहरू पनि पाइन्छन्। घोडागोडी ताल है त। घोडागोडी तालको बारेमा पनि हामीले हेर्यौं। अब कैलाली जिल्लामा पर्दछ। बेगनास तालको पनि यहाँ चित्र दिएको छ थोरै, यो पनि हेर्न सक्नुहुनेछ। बेगनास ताल कास्की जिल्लामा पर्दछ। रूपातालसँगै पचभैया डाँडाको अर्को पाखामा बेगनास ताल रहेको छ। समुद्री सतहबाट 677 मिटर उचाइमा अवस्थित 7.5 मिटर गहिरो यो ताल 225 हेक्टरमा फैलिएको छ। गोसाईकुण्ड जनै पूर्णिमाको दिन मेला भर्न हजारौं धर्मावलम्बी आउने साथै धार्मिक तीर्थस्थलको रूपमा समेत परिचित रहेको गोसाईकुण्ड बागमती प्रदेशको रसुवा जिल्लामा पर्दछ। हिमाली कालो कडा चट्टानमा निर्मल जलयुक्त यो ताल समुद्री सतहबाट करिब 4360 मिटर उचाइमा रहेको छ। सूर्यकुण्ड पूर्व र उत्तरी झरनामा गोसाईकुण्ड बन्न पुगेको छ। गोसाईकुण्डको बारेमा पनि हामीले हेर्यौं हैन। अब रूपाताल कास्कीमा। कास्की जिल्ला पोखराको पूर्व उत्तरी भागमा पचभैया पर्वतको फेदमा रूपाताल छ। समुद्री सतहबाट 701 मिटरको
उचाइमा अवस्थित 4.5 मिटर गहिराई भएको रूपाताल 120 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो तालमा हाल मत्स्य पालन गरी आर्थिक लाभ लिन थालिएको छ है त। त्यसैगरी अब नेपालका केही प्रसिद्ध ताल र कुण्ड र पोखरीहरू स्थान जिल्ला हामी त्यसको बारेमा ताल कुण्ड पोखरी कहाँ छन् अनि त्यसपछि जिल्ला कुन जिल्लामा रहेको छ त भन्ने कुराहरू हामी अब हेर्दैछौँ है। अब 1 राराताल मुगु, 2 फेवाताल कास्की, 3 रूपाताल कास्की, मैदीताल कास्की, बेगनासताल कास्की, सेफोक्सुन्डो वा रिग्मा ताल डोल्पा, 20,000 ताल नन्दा भाउजू ताल चितवन, गैड हवा ताल रूपेन्देही, लौसा ताल रूपेन्देही, सग्र हवा ताल रूपेन्देही, जाखिरा ताल कपिलवस्तु, घोडागोडी ताल कैलाली, बुलबुले ताल सुर्खेत, जगदीशपुर ताल कपिलवस्तु, रानी ताल कञ्चनपुर, झिलिमिला ताल कञ्चनपुर, तिलिचो ताल मनाङ, खप्तड अछाम, गोसाइकुण्ड रसुवा, इन्द्र सरोवर मकवानपुर, टौदह काठमाडौँ, रानी पोखरी काठमाडौँ, नागदह ललितपुर, गंगासागर धनुषा, महाराजा सुनवर्सी पोखरी मोरङ अनि माइदिया पोखरी पर्सा, सुरमा सरोवर बजाङ, इन्द्र सरोवर मकवानपुर, पञ्चासे ताल स्याङ्जा पर्वत र कास्की, त्यसै गरेर गिरिदह जुम्ला अनि सुनदह डोल्पा र बागलुङ जिल्लाको सीमा क्षेत्र, गुफा पोखरी, सभा पोखरी, सुङ्खासभा, त्यसै गरेर माई पोखरी इलाम। सोरठ नेपाल परिचय 2079 को रहेको छ। अब हामी अर्को श्रृङ्खलामा नेपालको जनसङ्ख्याको स्थितिको बारेमा हामी अझै विस्तृत रूपमा छलफल गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।